हामी रोटरी क्लब अफ काठमाडौँ नर्थ इस्ट, रोटरी क्लब अफ राजधानी र परिवर्तनशील युवा मञ्च नेपाल दोलखा तिनजनाको संयुक्त रूपमा यो आज हेल्थ क्याम्प सञ्चालन गरेको छौँ। यो ठाउँको नाम देउरादी र हामीले आज 9 बजीदेखि कार्यक्रम सुरु गरेको र अहिलेसम्म हाम्रो 82 जना मान्छे पुगेको। उहाँहरू पनि आएर सबैलाई चेकअप गरेर हामीले चाहिँ उनीहरूलाई प्रिस्क्रिप्सन मेडिसिनको प्रिस्क्रिप्सनहरू लेखाएर उहाँहरूलाई सहयोग गरेर छ। अनि यसमा चाहिँ यहाँको देउरालीमा चाहिँ कस्तो भन्दाखेरि प्राइभेट हस्पिटल एउटा मात्रै रहेछ, भर्खर भर्खर खोलेको रहेछ, त्यही भएर धेरैजना यहाँको बासिन्दाहरू आइराख्नु भएको छ। जो उहाँहरूलाई सहयोग गर्नलाई धेरै हामी खुसी छौँ र सक्दोसम्म हामी आज हामी यहाँको देउराली महाका हस्पिटल कम्युनिटी हस्पिटलबाटमा चाहिँ हामी गर्दैछौँ। अहिलेसम्म 100 जनाभन्दा बढी यहाँका मानिसहरू आएर चाहिँ स्वास्थ्य शिविरको फाइदा उठाउनु भएको छ। अझै हामी क्रम जारी नै छ। हेरेकोमा चाहिँ मेजोरिटी अफ बिरामीहरूको चाहिँ अब आँखाकै समस्या देखा परेका छ। कसैलाई नजिकैको हेर्न गाह्रो भने कसैलाई टाढाको, साथै आँखामा पनि कयौँ बिरामीको चोट परेको तथा उपचार चाहिँ राम्रोसँग नपाएको जस्तो पनि देखा परेका छन्। साथै अब नेपालमा अरू ठाउँमा पनि अथवा काठमाडौँमै पनि धेरै मात्रामा भएको रोगहरू जस्तै दमको बिरामीहरू पनि यस क्षेत्रमा चाहिँ कयौँ भएको पनि देखेका छन्। साथै बिरामीहरूको कस्तो छ भन्दाखेरि चाहिँ उपचार चाहिँ उता गरेर आयो तर उपचारको कस्तो भइरहेको छ स्थिति, रोगको के चाहिँ स्थिति भन्ने बारेमा चाहिँ नि खासै राम्रो आफूलाई पनि ज्ञान नभएको र 1 वर्ष अगाडि जचाएर त्यसपछि केही जचाएछ नि त्यही औषधि खाइराख्ने भन्ने बिरामीहरू पनि कयौँ हामीले फेला।